प्रमुख निर्वाचन आयोगको कान्तिपुर कुराकानीमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। स्थानीय त निर्वाचन सुरु भएको छ, यसको प्रक्रिया सुरु भएको छ। अहिलेसम्मको निर्वाचनको माहौल कस्तो पाउनु भएको छ? विगतका निर्वाचनभन्दा यो निर्वाचन अलिकति केही कारणले यो फरक छ। 47 साल पछिका निर्वाचनमध्ये यही निर्वाचनमा हामीले सबै स्थानीय तहको सबै ठाउँको एकै चरणमा निर्वाचन गर्दैछौँ र दोस्रो चाहिँ सबै निर्वाचनमा कुनै न कुनै किसिमको राजनीतिक अवरोध थियो, सानो वा ठुलो, तर यसमा राजनीतिक रूपले आम सहभागिताको स्थिति छ। त्यसकारण यो दुईटा कारण साथसाथै अहिले स्थानीय तहले जुन 5 वर्ष काम गर्यो, यो करिब 5 वर्षको अवधिमा स्थानीय तहकोमा नेतृत्वमा जानुपर्छ, त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने आकर्षण पनि बढेको छ। यसले गर्दा यी सबै पृष्ठभूमिमा हामीले निर्वाचनलाई चाहिँ अत्यन्त स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले आम सहभागिताका साथ हुन्छ भन्ने ठानेका छौँ। यो निर्वाचनमा उम्मेदवारी दर्ताको काम भइसकेको छ। दर्ता भएका उम्मेदवारहरूको आयोगले त्यसलाई भेरिफिकेसन गरिरहेको छ। यो उम्मेदवारी दर्ताको ट्रेन्डहरू हेर्दाखेरि चाहिँ विभिन्न समानुपातिक प्रतिनिधित्व लगायतका विषयहरू पनि थिए। यस्ता प्रतिनिधित्वको सवालमा चाहिँ यो उम्मेदवारी दर्ताको यो सुरुवाती ट्रेन्ड हेर्दाखेरि कस्तो पाउनुभयो? अहिले यसले अन्तिम रूप दिएपछि हामी एउटा उचित निष्कर्षमा पुगौँला, तर संविधानमा उल्लेख गरेका विषय र त्यही संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा कानुनले गरेका व्यवस्थाहरू हेर्दा अहिलेको निर्वाचन हामीले चाहे जस्तो महिला सहभागिता र समावेशिताका दृष्टिकोणले उल्लेखनीय हुन सक्दैन कि भन्ने आकलन अहिले आयोगले गरेको छ। यसमा नेपालको संविधानको धारा 38(4) ले जुन महिलाको समानुपातिक सहभागिताको वकालत गरेको छ सबै क्षेत्रमा, यसले स्थानीय तहमा पनि 50% महिला हुन् भन्ने अपेक्षा राख्छ। त्यस्तै गरेर आयोगले बनाएको लैङ्गिक तथा समावेशी नीति र स्थानीय तह सम्बन्धी कानुनले जुन केही व्यवस्थाहरू गरेको छ, यसले मुलुकको सामाजिक जुन एउटा संरचना छ त्यो प्रतिबिम्बित हुने गरी स्थानीय तहमा सहभागिता हुनुपर्दछ भन्ने मान्यता राख्छ। यसलाई दृष्टिगत गरेर आयोगले निर्णय नै गरेर यो महिला र समावेशी सहभागिताको निम्ति सबै राजनीतिक दलहरूलाई हामीले आग्रह पनि गर्यौँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। तर हाम्रो आग्रह अनुसारको काम हुन नसकेको पनि हामीले महसुस गरेका छौँ र साथसाथमा यो राजनीतिक दलहरूले बाहिर जुन किसिमको एउटा यो समावेशी सहभागिताको कुरा गर्नुहुन्छ, परेको बेला जति बेला गर्नुपर्ने हो त्यो बेला चाहिँ अलिक कम चासो राखेको हो कि भन्ने देखिएको छ। विगतमा जस्तै अहिले पनि महिलाहरूको अलि नेतृत्वको पदमा भन्दा उपप्रमुखमा अलिक बढी उम्मेदवारी देखिन्छ विगतमा चाहिँ, तर त्यो पनि घटेको छ। प्रमुखको उम्मेदवारी विगतमा जस्तै वृद्धि हुन सकेको छैन र स्थानीय तहको सन्दर्भमा अलिकति नेतृत्व गर्ने ठाउँ भनेको वडा अध्यक्षको पद पनि हो। वडा अध्यक्षको पदमा आरक्षण गरिएन भन्ने नाममा जुन महिलाहरूलाई कम्तीमा 33% उम्मेदवारी दिनु पर्दथ्यो, त्यसको पालना नगरिएको तस्बिर अहिले हामीले देखिराखेका छौँ। यसका साथसाथमा यो उम्मेदवारीलाई हेर्दा अर्को गजबको मैले चित्र के देखिराखेका छु भने आयोगले राष्ट्रिय मान्यता प्राप्त पार्टीदेखि बाहेक अरू कुन कुन दलहरूले कहाँ संरचना छ र कहाँ तपाईँले उम्मेदवारी दिन सक्नुहुन्छ भनेर रेकर्ड पनि माग्यौँ। दर्ता भएका 74वटा दलले आफ्नो संरचना पनि भएको र धेरैजसो स्थानीय तहमा उम्मेदवारी दिन सक्ने भनेर हामीलाई विवरण दिनु हो।
अहिले हेर्दा दलको भन्दा स्वतन्त्रको बढी उम्मेदवारी देखिनुमा उहाँहरूले आफ्नो दल छोडेर स्वतन्त्रतिर जानुभयो वा उहाँहरूले मेरो संरचना छ र मेरो उम्मेदवारी हुन्छ भन्ने कुरा चाहिँ प्रमाणिक नभइकन आयोगमा पेश गर्नुभयो। यो एउटा अलिकति आयोगले गम्भीरतापूर्वक लिएको विषय छ। यो मैले किन उठाइराखेका छु भने हामीले सबै राजनीतिक दलहरूप्रति समभाव राखेर साँच्चै भन्ने हो भने निर्वाचनमा यो इक्वल प्लेइङ फिल्डको सिद्धान्तलाई मानेर ऐन नियममा प्रष्ट व्यवस्था नहुँदै सबै राजनीतिक दलहरूलाई उसकै निर्वाचन चिन्हबाट उम्मेदवार हुन दिने भनेर ती चिन्हसहित मतपत्र पनि छाप्यौँ। तर मतपत्रका अधिकांश चिन्हमा उम्मेदवारी नहुने स्थिति अहिले देखिएको छ। यो हामीले अहिले महसुस गरिराखेका छौँ भने अब सबै दलले भाग लिइसकेपछि स्वाभाविक रूपले स्वतन्त्र उम्मेदवारी अलिक कम हुन्छ भन्ने ठानेकोमा स्वतन्त्र उम्मेदवारीको निम्ति चिन्ह पुग्दैन कि भन्ने अप्ठ्यारो पनि हामी महसुस गरिराखेका छौँ। यही मिश्रित अनुभव अहिले आयोगले गरेको छ। जस्तो नि बाहिर चाहिँ एउटा के आरोप छ भने निर्वाचन आयोगको कारणले महिला जुन विज्ञप्तिको निकालेको कारणले दललाई बाध्यकारी नबनाएको कारणले यो उम्मेदवारी चाहिँ कम भएको हो, आयोगकै मिलोमत भयो भन्ने आरोप छ। अब यो चाहिँ हामीले ऐन कानुन कसरी पढ्छौँ र कसरी बुझ्छौँ त्यसको उहाँहरूमै निर्भर गर्दछ। हामीलाई के लाग्छ भने आयोगले 3-4वटा कुरामा अलिकति प्रोएक्टिभ भएर अगाडि बढ्न चाहे त्यो स्थानीय तहको मिति तोक्ने विषय होस्, निर्वाचनको मिति तोक्ने विषय होस्, अथवा निर्वाचनलाई अलिकति समानुपातिक सहभागिताका दृष्टिकोणले राम्रो बनाउने होस्, अथवा निर्वाचनमा अलिकति आचार संहितालाई कडाइका साथ पालना गराउने र आचार संहिता पनि राम्रो बनाउने विषय होस्, अथवा यो निर्वाचन प्रचार प्रसार लगायतका विषयमा सामाजिक सञ्जाल लगायत आइटीको प्रयोग गर्ने विषय होस्, यसमा आयोग प्रोएक्टिभ हुन चाहेको हो। त्यसमध्ये यहाँले उठाएको जुन महिला सहभागिताको विषय छ, ऐनमा प्रमुख र उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्ष मध्ये 50% पदमा महिलाको उम्मेदवारी दिनुपर्ने गरी अनिवार्य व्यवस्था भयो र त्यहीँको प्रतिबन्धात्मक वाक्यांशले तर एउटा पदमा मात्रै उम्मेदवारी दियो भने यो बाध्यता लागू हुँदैन भन्ने कुरा रिलिज गरिदियो। कानुन त आयोगले गठबन्धन अथवा मेलमिलाप पार्टीहरूको भन्ने विषय जान्दैन, तैपनि विगतको निर्वाचनको अनुभवले हामीलाई के सिकायो भने पार्टीहरूले आन्तरिक रूपमा मेलमिलाप गर्ने, गठबन्धन गर्ने, आफ्ना निर्वाचन चिन्ह लिएर उम्मेदवारी दिने, अनि कुनै क भन्ने पार्टीले अध्यक्षमा दिने र ख भन्ने पार्टीले उपाध्यक्षमा दिने, दुईटै पुरुष उम्मेदवारी दिने। यसले गर्दा त्यो प्रावधानको गलत व्याख्या भयो भन्ने ठानेर ऐनमा जे व्यवस्था भए तापनि 50% महिला दिनुपर्छ भनेको एउटै मात्रै उम्मेदवारी दिँदा महिलालाई दिनु पर्दैन भनेको होइन। त्यसकारण यदि तपाईहरूले एक-एकवटा पदमा मात्रै उम्मेदवारी दिने हो भने महिलालाई प्राथमिकता दिनुहोस् भनेको। यो त पोजिटिभली भनिएको विषय थियो। यो त आजसम्म भन्दै नभनेको कुरालाई उजागर गरेको विषय थियो। त्यति मात्रै होइन, वडा अध्यक्ष र अन्य सदस्यहरू जुन 2वटा अन्य सदस्यहरू छन् ती पदमा समेत कम्तीमा 1/3 महिलालाई उम्मेदवारी दिदिनुहोस् है भनेर हामीले त्यो पनि अग्रिम रूपमा भन्यौँ। त्यो लगायत धेरै कुराहरू भन्यौँ। अब आयोगले यति भनिदिएकै कारणले चाहिँ उम्मेदवारी घट्यो भन्ने अर्थ लाग्दछ भने अर्कापल्टदेखि अलिकति सोच्नु पर्ला। यही अर्थ लागेकै हो भने होइन भने यो चाहिँ महिला सहभागिता र समावेशिताको वकालत गर्ने दलभित्रै भएका जति नेतागणहरू हुनुहुन्छ उहाँहरूले पनि यसमा चासो राख्नुपर्ने विषय हो कि त ऐनमा प्रष्ट व्यवस्था गरिदिनु पर्यो यसै अनुसार, र कि त अब अलिकति उम्मेदवारीको सन्दर्भमा आयोगको सकारात्मक हस्तक्षेप पनि हामी सहन्छौँ है भन्ने ढङ्गको हामीले कुनै पोलिसी दिनु पर्यो। त्यो हो भने हामी सकारात्मक हस्तक्षेप गर्न सक्छौँ। मलाई चाहिँ लागेको विषय के हो भने यो चाहिँ गुणात्मक र राम्रो नतिजाको निम्ति समावेशिताको सन्दर्भमा, महिला सहभागिताको सन्दर्भमा आयोगले गरेको सकारात्मक हस्तक्षेपको रणनीति हो।
यसलाई हामी अरूले के भने भन्ने अर्थमा बुझ्नुभन्दा पनि कानुनमा पनि यसलाई समावेश गर्न प्रयत्न गर्छौँ र आउँदा निर्वाचनहरूमा पनि यसलाई प्राथमिकताका साथ उठाउँछौँ। दलहरूले जस्तो उम्मेदवारी दिँदाखेरि चाहिँ यो कानुनमा भएका कुराहरूलाई अलिकति आफ्नो अनुकूलतामा व्याख्या गरेर प्रयोग गरे भन्ने तपाईँहरूको पनि बुझाइ हो। एकदम त्यही कानुनमा भएका कुरालाई सकारात्मक ढङ्गले र बढी सहभागिता हुने हिसाबले व्याख्या गर्नुपर्नेमा त्यसलाई अझै सङ्कुचन गर्ने र अब सहभागिता भनेको चाहिँ यसलाई मैले सहभागितालाई फेरि सहभागिता भनेको सङ्ख्या मात्रै होइन, सहभागिता भनेको निर्णय पनि हो, सहभागिता भनेको नेतृत्व पनि हो, सहभागिता भनेको अलिकति गुणात्मक परिवर्तन ल्याउने विषय पनि हो भन्ने हिसाबलाई चाहिँ अलि कम महत्त्व दिएको हो कि भन्ने हामीले ठान्यौँ। तपाईँहरूले जुन आग्रह गर्नुहुन्छ दलहरूलाई त्यो चाहिँ भनौँ न यसमा पनि त्यति भएको जुन प्रभावकारी भएको देखिएन। तर तपाईँहरूले गरेको निर्णय पनि दलहरूले चाहिँ विरोध गर्ने, जस्तो मतपत्रको रङ, त्यो उम्मेदवारी दिने 2 दिनको दिन, अब फेरि यो चाहिँ के अरे उपत्यका महानगर लगायत मतपत्रको छपाई यसमा पनि चाहिँ विरोध गरिरहेछन्। यो चाहिँ किन भयो, कसरी भयो? अब यो चाहिँ निर्वाचन सम्पन्न हुन्छ, त्यसपछि आयोगले सबैसँग बसेर निर्वाचन कस्तो भयो र आउँदो निर्वाचनमा के सुधार गर्नुपर्छ भनेर कार्यक्रम गर्छ। 74 सालमा हामीले त्यसै गऱ्यौँ। त्यसपछि विभिन्न निर्वाचन नभएको समयमा जुन निर्वाचन अगाडिको चरण हो त्यति बेला हामी के विषयमा नीतिगत, कानुनी, व्यावहारिक सुधार गर्न सकिन्छ भनेर विभिन्न विषयमा राजनीतिक दलहरूसँग परामर्श गर्छौँ। आउनुहुन्छ, सुझाव दिनुहुन्छ। अहिले आजै तपाईँहरूसँग बोलिरहेको बेलामा मैले धेरै राजनीतिक दलहरूलाई भनिरहेको छु, हामीले 2 दिनको समय दियौँ, तपाईँहरूले आलोचना गर्नुभयो अथवा 11 गतेको 10 बजे भनेको 12 गतेको 4 बजे हो भन्ने ठान्दिनुभयो। त्यसको कारणले हामीले भोलिपल्ट रातभरि काम गरेर पनि सकेनौँ, किनभने आएको उम्मेदवारलाई त उम्मेदवारी दर्ता त गरिदिनै पर्ने भयो, छानबिन गर्नै पर्ने भयो। अब पनि आयोगले बेठिक गरेको थियो भन्ने व्याख्या छ, उहाँहरू अभाग बन्नुहुन्छ। यो तथ्यमा भन्दैछु। आजको यो अवस्था उहाँहरूले देख्नु हो भने सम्भवतः 2 ले पुग्दैन, 3 दिन चाहिन्छ भनेर उहाँहरूले नै भन्नुहुन्छ। तर निर्वाचन त 5 वर्षपछि हुन्छ, त्यो भनेको कुरो बिर्सिदिनुहुन्छ। हामीले त रेकर्ड गरेको हुन्छ, राखेको हुन्छ, यो सुधार गरौँ भन्दै जाने विषयहरू त्यो भित्र समावेश भएका हुन्छन्। त्यसकारण मैले आलोचनालाई पनि सकारात्मक रूपमै लिएको छु। राम्रो होस् भनेर उहाँहरूले भनेको पनि हुन सक्दछ। तर आयोगले कोही प्रति आग्रह वा पूर्वाग्रह राख्नुपर्ने अवस्था पनि छैन। हामीले सकेसम्म मतदाता मैत्री हुने हो, सकेसम्म दलहरूलाई सहजीकरण गर्ने हो र आम रूपमा यो निर्वाचनमा अलिकति केही न केही नयाँ भयो, परिवर्तन भयो र निर्वाचनबाट परिवर्तन सम्भव छ भन्ने सन्देश दिने हो। त्यो दृष्टिकोणले गर्नुपर्ने भएको हुनाले चाहे त्यो मतपत्रको रङको विषय होस् अथवा यो समावेश अवधि तोकिएको विषय होस् अथवा मतपत्र छपाईको विषय होस्, यी सबै सकारात्मक ढङ्गले सोचिएका विषय हुन्। जहाँसम्म यो मतपत्र छपाईको विषय छ, यसमा आयोगले आफ्नो स्पष्टीकरण पनि दिइसकेको छ र यो अब भोलि यो मतपत्र आइसकेपछि यहाँहरूले पनि के भन्न थाल्नुहुन्छ भने होइन, मतपत्र भनेको त उम्मेदवारी पछि नै गर्नुपर्दो रहेछ भन्ने यहाँहरूले पनि त्यो चाहिँ स्वाभाविक रूपले भन्नुहुन्छ। जस्तो अहिले काठमाडौँकै म उदाहरण दिउँ, हामीले काठमाडौँको मतपत्र 52 लाइनको हुन्छ भनेर डिजाइन गरेर छापेका थियौँ, छापी पनि सक्यौँ। महानगरपालिकामा 56 जनाको चाहिँ प्रमुखमै उम्मेदवारी परिदियो। यदि कसैले फिर्ता लिइदिनु भएन भने त यो मतपत्र त काम लाग्दैन थियो। अब हामी 17 गतेपछि निर्णय गरेर जाँदा अब कुन दलले भाग लिनुभयो ती सबै दलका र स्वतन्त्रको हकमा जुन स्वतन्त्र उम्मेदवारले जुन चिन्ह रुज्नुहुन्छ ती चिन्ह राखेर र उम्मेदवारी दिन्छु मेरो संरचना छ भनेर उम्मेदवारी नै नदिने दलहरूका निर्वाचन चिन्ह हटाएर मतपत्र छाप्ने भन्ने आएको योजना हो। यसले एक त अब चाहिँ छपाई पनि अलिकति सस्तो हुने भयो, मतपत्र तुलनात्मक रूपले अलि हेन्डी पनि होला, सजिलो पनि होला, अलि मतदाता मैत्री पनि होला भन्ने हाम्रो दृष्टिकोण हो। त्यसकारण जब यो नतिजा आइसक्छ त्यसपछि आयोगले त बडा राम्रो पो गर्न खोजेको रहेछ, बित्थामा हामीले हिजो अलिक छिटो पो बोलिहालेछौँ कि भन्ने स्थिति पक्का सिर्जना हुन्छ।
अहिले यो उम्मेदवारहरूको उसमा चाहिँ कतिपय बन्द सूचीमा परेका पहिलेको चुनावमा चाहिँ बन्द सूचीमा परेका व्यक्तिहरूले पनि उम्मेदवारी दिनुभएको छ। अब उहाँहरूको उम्मेदवारी रद्द गर्ने त कानुनमै व्यवस्था छ, तर यसलाई चाहिँ केही विशेष खालको राजनीतिक दलहरूले चाहिँ यो उम्मेदवारी दर्ता बन्द सूचीबाट भएकालाई पनि कायम गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। यसमा आएको धारणा के छ? अब आयोगले यो उम्मेदवारी दिनुभन्दा अगाडि यो कुराहरू आवश्यक पर्दछ, योग्यता यो हो, अयोग्यता यो हो, यी डकुमेन्टहरू लिएर आउनु पर्दछ भनेर हामीले सार्वजनिक रूपमा भन्यौँ। सरकारी सञ्चार सबै सञ्चार माध्यमहरूबाट यसलाई अत्यन्त सकारात्मक ढङ्गले प्रचार प्रसार पनि गरियो। तदनुसार केही ठाउँहरूमा केही राजनैतिक दलहरूले बन्द सूचीमा लिएका व्यक्तिहरूको नामावली फिर्ता लिने काम पनि तत्काल प्रारम्भ पनि गर्नुभयो। हाम्रो कानुनले प्रतिनिधि सभा र प्रदेश सभाको बन्द सूचीमा नाम रहेको व्यक्ति त्यो सभा दुईटै सभाको अवधि रहेसम्मको लागि उम्मेदवार हुन्छ भन्ने व्याख्या गर्छ। एउटा पदमा उम्मेदवार भइराखेको व्यक्ति अर्को पदमा उम्मेदवार हुन सक्दैन भन्ने यो कानुनी व्यवस्था छ, संसारको प्रचलित मान्यता पनि हो। अब राजनीतिक दलहरूले यो कुरा जान्दा जान्दै पनि के बुझिदिनु भएन उम्मेदवारी दिँदा भने यो व्यक्ति मेरो यो उम्मेदवार फलानु पदमा उम्मेदवार नै छ र यो उम्मेदवारी नजिकिकन मैले यो पदमा उम्मेदवारी दिन मिल्दैन भन्ने कुरा बुझिदिनु भएन, अथवा कसलाई उम्मेदवारी दिने भन्ने कुरा अन्तिमसम्म पनि यकिन गर्न सक्नु भएन। केही त समस्या पक्का छ। अब यसरी उम्मेदवारी दिँदै गर्दा यो 5 वर्षको अवधिमा धेरै राजनीतिक दलमा धेरै परिवर्तन भए। अहिले तथ्याङ्क हेर्दा कस्तो देखिन्छ भने 74 सालमा बन्द सूचीमा नाम दिने दलको नमो निशाना केही छैन, तर त्यही दलले प्रमाणित गरेर नदिएसम्म आयोगले नामावली फिर्ता लिन पनि सक्दैन, अथवा त्यो दल अर्को दलमा गाडिएको छ र त्यो जिम्मेवारी अर्को दलमा सरेको छ। पार्टी एकीकरण भएपछि जिम्मेवारी सर्छ। जिम्मेवारी सरेको पार्टीले अर्को पार्टीमा भएको व्यक्तिको निम्ति यो खाली सहजीकरण पनि गर्दिन चाहँदैन। उहाँहरूका बिचका पनि आन्तरिक समस्याहरू होलान्। यसले यो तथ्यलाई बुझेर हामीले 12 गते 5 बजेसम्ममा जे जति नामावलीहरू फिर्ता लिनको निम्ति आएको थियो त्यसलाई सहजतापूर्वक लियौँ। साथसाथै मैले यो पनि प्रश्न पारौँ, हाम्रो उम्मेदवारी दर्ता त फिल्डमा भइ नै रहेको थियो। आयोग टिम यहीँ बसेर फिल्डमा के समस्या आउँछ भनेर त्यो पनि हेर्दै गयौँ र त्यसरी आएका सबै निवेदन उप सबै जुन प्रक्रिया पुर्याएर आएका चाहिँ यो राजनीतिक दलका पत्रहरू थिए त्यसको कारबाही गरिसकेकै अवस्था छ, नगरेको होइन। अहिलेको यति बेरको समस्या चाहिँ के हो भने आयोगले कुनै पनि राजनीतिक दलले आफ्नो बन्द सूचीमा रहेका व्यक्तिको नामावली हटाउन निवेदन दिन सक्छ निर्णय गरेर। आयोगले निरन्तर रूपमा त्यो गरिदिरहन पनि सक्छ, तर आयोगले 12 गतेभन्दा पछाडि गरेको निर्णयले 12 गते योग्यता पुग्यो है भनेर भन्न कानुनी रूपमा मिल्दैन। त्यसैले हामी यो प्रोसेस अगाडि बढाइ नै रहन्छौँ, गरि नै रहन्छौँ, तर हाम्रो चाहिँ कानुनले तोकेको योग्यता नपुगेको कुनै पनि व्यक्ति यसरी उम्मेदवार हुनुभएको छ भने यो मात्रै नभनौँ, अरू धेरै अयोग्यताका कुराहरू पनि होलान्। आयोगसँग यो जोडियो, कतिपयको पेस्की बेरुजुका कुराहरू होलान्, राजीनामाको निशा राख्नुपर्ने विषयवस्तु पनि होलान्, कतिपयका ठेका बन्दोबस्त सम्बन्धी कार्यमा संलग्नता रहेका विषयवस्तु पनि होलान्। आयोगले तोकेको अयोग्यता जुन छ त्यो अयोग्यता भएका व्यक्ति पनि हुन सक्नु होला। यो छानबिनको क्रममा जाँदा यो योग्यता नपुगेको मानि यो चाहिँ बदर गर्नुपर्ने अवस्था आउँछ। हाम्रा चाहिँ निर्वाचन अधिकृत जोहरूले त्योभन्दा बाहिर गएर निर्णय गर्न सक्ने अवस्था छैन। आयोग चाहिँ दलहरूलाई जुनसुकै अवस्थामा पनि सहजीकरण गर्न तयार छ, तर कानुनको परिधिभित्र त्यसलाई चाहिँ बाँधेर गर्नुपर्ने अवस्था हुन्छ। यसैमा मैले सानो जोड्छु, जस्तो एउटै पार्टीको चाहिँ एकभन्दा बढी उम्मेदवारहरू छन्, अहिले पनि छन्। जस्तो तपाईँहरूले चाहिँ दल दर्ता गर्दाखेरि आधिकारिक हस्ताक्षर दिनुहोस् भनेर भन्नुभएको थियो, तर अहिले त्योभन्दा अर्को मान्छेको हस्ताक्षर भएको पनि गएको छ, आधिकारिक पत्रै गएको छन्। त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो चाहिँ यो पहिले पनि हुन्थ्यो, भएकै हो।
राजनीतिक दलहरू अलिक संस्थागत भइ नसकेको, कार्यकर्ता पनि पर्याप्त अनुशासित नभएको अवस्थाको द्योतक हो यो एक। आयोगले यसमा चाहिँ प्रष्ट रूपमा कुनै पनि व्यक्ति उम्मेदवारी दर्ता गर्न आउँछ भने त्यसलाई हामीले दुई तरिकाले दर्ता गरिदिन्छौँ। एउटा सबै प्रक्रिया पुगेको हकमा प्रक्रिया पुगेर तदनुसार, तर केही प्रक्रिया पुगेको छैन भने त्यसलाई कैफियत जनाएर हामीले दर्ता गरिदिनुपर्छ। दर्ता गरिदिनुपर्ने कानुन नै छ, किनभने उम्मेदवार बन्न पाउने हरेक नागरिकको अधिकार हो। अब तदनुसार दर्ता भए, अब एउटै पदमा एउटै पार्टीको व्यक्ति त दर्ता हुन सक्दैन, किनभने चिन्ह त हामीले एउटा दिनुपर्छ। यस्तो स्थिति जहाँ भएको छ त्यसलाई यो चाहिँ समाधान गर्नको निम्ति आयोगले हिजो नै, यहाँले भनेकै बुँदामा टेकेर म भन्दैछु, हिजो नै हामीले निर्णय गरेर यदि कुनै व्यक्तिले एकभन्दा बढी पदमा उम्मेदवारी दिन्छ, व्यक्तिले पनि दिन सक्छ, र कुनै दलले एउटै पदमा एकभन्दा बढीको उम्मेदवारी दिएको छ भने निर्वाचन अधिकृतले आधिकारिकताको जाँच गरी, उसको आधिकारिक चाहिँ कुन हो त्यो जाँच गरी आधिकारिक व्यक्तिको उम्मेदवारी सदर गर्ने र अर्को उम्मेदवारी बदर गर्न सक्छ भनेर हामीले निर्णय गरेर दिइसकेका छौँ। अब यसको आधार चाहिँ यहाँले भने जस्तै आधिकारिक रूपमा पार्टीले कसलाई उम्मेदवारी दिन भनेको छ, त्यो दिने मान्छेको दस्तखत ठिक हो कि होइन, अथवा पार्टीले अर्को कुनै निर्णय गरेर केही अर्को आधिकारिकताको केही डकुमेन्ट पठाएको छ भने त्यो डकुमेन्टले के बोल्छ, अथवा कतिपय अवस्थामा एउटै पार्टीका व्यक्तिहरू भएको हुनाले दुवैजनालाई राखेर छलफल गराएर एउटा आधिकारिक गरेर अर्को खारेज गर्न पनि सकिन्छ, तर त्यसलाई अर्को तरिकाले त्यसलाई अनुवाद गर्न अथवा अर्कोतर्फ स्थानान्तरण गर्न सकिँदैन। त्यसकारण यसमा मैले यहाँ बोलिरहँदा हाम्रा निर्वाचन अधिकृत साथीहरू त काम गर्नुहुन्छ नै, आयोगले पनि निर्देशन दिइरहेको छ। सहजीकरण गरिदिनको निम्ति हामी सम्बन्धित दललाई पनि अनुरोध गर्दछौँ। हाम्रो अपेक्षा के छ भने बढीभन्दा बढी व्यक्तिको उम्मेदवारी कायम रहोस् भन्ने छ, खारेज होस् भन्ने आयोगको चाहना छैन। सानातिना भुलचुक त्रुटि कमी कमजोरीलाई पनि सच्याउँदै स्वस्थ प्रतिस्पर्धाको निम्ति नागरिक हकलाई कुण्ठित नहुने गरी यसको व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो सोचाइ छ। निर्वाचन आयोगले अब चुनावको आचार संहिता पनि जारी गरेको छ र त्यो आचार संहिता राजनीतिक दल लगायत अरू धेरै सेक्टरलाई लागिसकेको छ। राजनीतिक दलहरूले अहिले चुनावको उम्मेदवारी दिने क्रममा नै कतिपय आचार संहितामा भएका भन्दा फरक खालका गतिविधिहरू गर्न थालिसकेका छन्। बोल्दाखेरि पनि त्यस्तै खालका भाषणहरू गर्ने, चुनावी र्यालीहरू गर्ने काम पनि भइरहेछ। अब यो कुरालाई चाहिँ फेरि आयोगले अब कसरी नियमन गर्छ? आचार संहिताका हामीले दुईटा चरण भन्छौँ। एउटा उम्मेदवारी अगाडिको चरण जुन आम रूपमा हामीले हेर्दछौँ, र उम्मेदवारी पछिको चरण जुन उम्मेदवार र दल बढी जिम्मेवार हुन्छ। उम्मेदवार भइ नसकेको अवस्थामा उम्मेदवारलाई चाहिँ बढी जिम्मेवार बनाउन सकिँदैन। पहिलो चरणको अवस्था त्यति धेरै समस्याग्रस्त रहेन। केही राजनीतिक दलहरूले अलि अवज्ञा गरे झैँ गर्नुभयो, हामीले स्पष्टीकरण सोध्यौँ। केही नबोल्नु पर्ने अभिव्यक्ति बोलेका कुराहरू आए, त्यसमा हामीले स्पष्टता कायम गऱ्यौँ र त्यसलाई पनि हामीले छिटै एउटा निश्चित कारबाही गरेर अथवा अलिकति सचेत गराएर अथवा थप स्पष्टीकरण सोधेर त्यसलाई हामीले टुङ्ग्याउँछौँ। यहाँले भनेको विषय चाहिँ यो उम्मेदवारी दिन जाँदा राजनीतिक दल र उम्मेदवारहरूले मूलभूत रूपमा 4वटा अलिकति कमजोरी गरिदिनु भयो। आचार संहिता विपरीत कार्यहरू गरिदिएको हामीसित रेकर्ड छ। एउटा जुन हामीले ब्यानर बोक्न मिल्दैन भनेर भनेका थियौँ, ठुल्ठुलो फ्ल्यास बोर्ड बनाएर एउटा उम्मेदवारीलाई चाहिँ उहाँहरूले लिएर जानुभयो। उम्मेदवारी एउटा उत्सव नै हो, तर त्यो उत्सवलाई उत्ताउलो बनाइदिन हुँदैन थियो। दोस्रो, झन्डा र चिन्हको हामीले सङ्ख्या तोकेका थियौँ। यो सङ्ख्या फेरि आयोगले तोकेको होइन, राजनीतिक दलहरूसँग बसेर छलफल गरेर यो चाहिँ एकदम नियन्त्रित गर्नै पर्छ भनेर उहाँहरूले भनेकै आधारमा तोकिएको थियो। त्यो झन्डा र अन्य सामग्रीहरूको प्रयोग पनि उपयुक्त भएन। तेस्रो विषय, उहाँहरूले आफ्नो उम्मेदवारीमा अलिकति पाच्य नहुने किसिमका शब्दहरू त्यहाँ प्रयोग गरिदिनु भयो, त्यस्ता नाराहरू लगाइदिनु भयो।
जुन जरुरी थिएन। हाम्रो बुझाइमा राजनीतिक दलले यो चाहिँ निर्वाचनमा भाग लिँदा मेरो सिद्धान्त यति राम्रो हो, मेरो विचार यति राम्रो छ, मेरो घोषणापत्र यस्तो छ, मैले यति गति गरेको छु, गतिलो गरेको छु, राम्रो गरेको छु, मलाई दिनु भने म जित्छु भन्ने हो। फलानु अगतिलो छ, फलानुलाई मुर्दाबाद भनौँ भने जितिन्छ भन्ने सोच नै यो चाहिँ नकारात्मक सोच हो। तर पोजिटिभ भन्दा अलिकति नेगेटिभ सोचले अलिकति बढी काम गरेको छ। यो भरेभोलि पनि हुन सक्ने अवस्था हामी देखिरहेका छौँ। र चौथो, हामीले सबैले माया गर्नुपर्ने, प्रेम गर्नुपर्ने बालबालिकाहरूलाई पनि कतिपय ठाउँहरूमा प्रयोग गरियो। यी 4वटा मेजर इस्युहरू हामीले देख्यौँ र यसलाई अहिले आयोगले हाम्रो अनुगमनको निम्ति 753वटै संरचना छन् र त्यो संरचनाभित्र पनि एउटा गजबको विषय छ। त्यो संरचनाभित्र आयोगका पदाधिकारी पनि हुनुहुन्छ, स्थानीय प्रशासन पनि छ, नागरिक समाजको प्रतिनिधि पनि छ, उम्मेदवार र राजनीतिक दलको प्रतिनिधि पनि छ र एभाइलेबल भएसम्म त्यहाँ तपाईँहरू जस्तो जुन चाहिँ खबरदारी गर्ने, निगरानी गर्ने, इस्यु उठाइदिने पत्रकारिता क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ। हामी सबै त्यो भित्र छौँ। त्यसकारण हामीले तपाईँहरू सबैजना बसेर यो विषयमा कुन दलको कुन उम्मेदवारले के कति यो चाहिँ आचार संहिता उल्लङ्घन हुने कार्य गरेको छ 24 घण्टाभित्र स्पष्टीकरण लिएर तपाईँले गर्न सक्ने कारबाही त्यहीँबाट गर्नुहोस्, नसक्ने हकमा आयोगमा पठाउनुहोस् भनेर हिजै आयोगले निर्णय गरेर दिइसकेको छ। अब यो चाहिँ अलिकति यसमा सोच परिवर्तन गरौँ भन्छु। राजनीतिक दल र उम्मेदवार चाहिँ आचार संहिता उल्लङ्घन गर्दै हिँड्ने, आयोग र हामीले बनाएका संरचना चाहिँ त्यो मेटाउँदै र सचेत गराउँदै हिँड्ने, यसरी यो बनाएकै होइन। यो बनाएको त हामी सबै यो प्रति इमान्दार छौँ, प्रतिबद्ध छौँ भनेर बनाएको र सबैले दस्तखत पनि गरेका छौँ। आफूले गरेको दस्तखत सम्झ्यौँ, आफूले व्यक्त गरेको प्रतिबद्धता सम्झ्यौँ र आयोगले देख्दैन यति गरे त हुन्थ्यो। आयोगले होइन, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, म हाम्रो उम्मेदवारलाई प्रश्न हो। त्यो तपाईँले उल्लङ्घन गरिराखेको कुरो दलले देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ आफै देख्नुहुन्न र आयोगले देखिदिनु पर्ने हो भने अलिकति आँखा तिखा बनाउला हामी पनि, होइन भने तपाईँ आफै हेरिदिनुहोस्, तपाईँ आफै हुनुहुन्छ, आफै देखिदिनुहोस् भन्ने हो। यो अलिकति नयाँ अभ्यास पनि भएको हुनाले हेरौँ यसरी जाँदा चाहिँ कतिको प्रभावकारी हुन्छ। तर हामी के ढुक्क छौँ भने पहिले चाहिँ आचार संहिता उल्लङ्घनमा आयोगले कारबाही गर्न सकेन, आयोग मूकदर्शक बसो अथवा आयोग प्रभावी हुन सकेन भन्ने इस्यु योचोटि हुने छैन भन्ने कुरामा कारबाही कुन हदसम्मको हुन्छ? कारबाही चाहिँ सबभन्दा पहिले हामीले उल्लङ्घन गरिराखेको भेट्यौँ भने त्यो ठाउँको ठाउँ कारबाही हुन्छ। जस्तो झन्डा बोकेर हिँड्नुभयो, त्यस्तै चाहिँ यो उल्लङ्घन गर्ने किसिमका पहिरन लगाएर हिँड्नुभयो, ब्यानरहरू त्यसरी राख्नुभयो भने ठाउँको ठाउँ त्यसलाई झिक्ने हो। त्यही नै हो कारबाही। हाम्रा संयन्त्रहरू त्यसलाई त्यसमा मोबिलाइज गर्छौँ, अहिले केही भइ पनि राखेको छ। दोस्रो, त्यति गरिसकेपछि हामीले तपाईँले त्यो किन गर्नुभयो भनेर स्पष्टीकरण सोध्छौँ र स्पष्टीकरण सोद्धा ऐनले भनेअनुसार तपाईँलाई 1 लाखसम्म जरिमाना किन नगर्ने भनेर पनि हामीले साथसाथमा सोध्छौँ। 1 लाखसम्म जरिमाना गर्न पाउने भनेर भनेको छ। त्यो दोस्रो हो। यदि त्यो गरेको छ भने हामी सचेत गराएर जरिमाना गर्नेतिर जान्छौँ। र आचार संहिताको अर्को एउटा गम्भीर पाटो के हो भने आचार संहिताभित्रै निर्वाचन खर्चको विषय पनि पर्छ। निर्वाचन खर्चको विषय त अत्यन्त चाहिँ महत्त्वपूर्ण छ। हामीले यो निर्वाचन खर्चको सन्दर्भमा धेरै कुराहरू सुनेका छौँ विगतमा। यसको निम्ति आयोगले केही छानिएका, अब हामी 753 ठाउँमा पुग्न सक्छौँ त्यो म भनिराखेको छैन। यद्यपि सूक्ष्म अनुगमन गरेर कति खर्च भइराखेको छ हेर्नुहोस् भनेर समितिलाई त भनिएकै छ। तर आयोगले फेरि छुट्टै टिम, अधिकार प्राप्त टिम गठन गरेर पठाउँदैछ केही ठाउँहरूमा। हामीले सक्यौँ भने महानगरपालिकाहरूको चाहिँ अत्यन्त सूक्ष्म अध्ययन गर्नको निम्ति विज्ञहरूको टोली गठन गरेर हामीले पठाउँदैछौँ। यसमा हाम्रो नीति अनुसन्धान प्रतिष्ठानसँग सहकार्य गर्ने हाम्रो योजना छ, किनभने उहाँहरू यो विषयको विज्ञ पनि हो। अर्थात् अलिकति पोलिटिकल फाइनेन्सको पार्टमा अहिले हामीले हेर्दैछौँ। त्यसको आधारमा यदि प्रमाणित गर्न सकियो भने निर्वाचन हुँदै गर्दा उम्मेदवारी रद्द गर्ने, निर्वाचन भइसकेपछि पनि प्रमाणित भयो भने
हामीले चाहिँ यदि हार्ने व्यक्ति कोही विजेता हुनुहुन्न भने, जितेको हुनुहुन्न भने उहाँलाई अर्को निर्वाचनमा भाग लिन नपाउने गरी आदेश दिने। यदि जित्ने नै उम्मेदवारले त्यसो गर्नुभएको छ भने उहाँको उम्मेदवारी खारेज गर्ने सम्मका कारबाही गर्न सक्छौँ। अब यो चाहिँ कानुनमा भएको व्यवस्था हो। मैले फेरि पनि दोहोऱ्याएको छु, त्यो फेरि निर्वाचन गर्नु पर्यो भने पनि मुलुकै खर्च हुने हो, आयोगले गर्नुपर्ने हो। उपनिर्वाचन त गर्नुपर्छ, खाली राख्न। कुनै व्यक्तिले बेइमानी गरेको कारणले नागरिकको यो फेरि शासन गर्न पाउने अधिकार चाहिँ नागरिकको सेवा गर्ने पर्ने अधिकारबाट त वञ्चित हुने कुरो भएन। त्यसकारण हामी त्यो अवस्था सिर्जना नहोला भन्नेमा विश्वस्त छौँ। कारबाहीको हद त्यहाँसम्म पुग्न सक्छ। अनि सामाजिक सञ्जाल अहिले तपाईँले पर्चा, पम्पलेट अनि त्यो ब्यानरको कुरा गर्नुभयो, झन्डाको कुरा गर्नुभयो। सामाजिक सञ्जालमा हुने जुन उल्लङ्घन घटना नियमन गर्न के गर्छ त? अहिलेको निर्वाचनमा मैले नेपालमा मात्रै नभनौँ, संसारभरिका खास गरेर 2016 पछिका निर्वाचनहरूको अध्ययन गर्दा संसारभरि सबैभन्दा चुनौतीपूर्ण विषय यो सामाजिक सञ्जालको नियमनको विषय छ। हामीले योपल्ट यो दुस्साहस गर्यौँ। आयोगले सामाजिक सञ्जालको सम्बन्धी विषयलाई आचार संहितामा पनि राख्छ। हामी नीति पनि बनाउँछौँ, रणनीति पनि बनाउँछौँ निर्वाचनको सन्दर्भमा र नियमन पनि गर्छौँ। हामी सामाजिक सञ्जालको उपयोगको पक्षमा छौँ। दुरुपयोग भयो भने त्यसलाई ठुलो हेर्नु पनि हुँदैन। त्यसले ल्याउने विकृति त अत्यन्त खतरनाक हुन्छ। त्यसो भएको हुनाले आयोगले यसलाई एउटा चुनौतीको रूपमा पनि लिएको छ र आयोगको निम्ति यो ठुलो अवसर पनि हो भन्ने मैले ठानेको छु। किनभने अहिले हामीले सामाजिक सञ्जाललाई ठिक ट्र्याकमा ल्याउन सक्यौँ भने यसले कालान्तरसम्म हाम्रो सामाजिक संरचना र हाम्रा धेरै गतिविधिहरूलाई सहयोग पनि पुर्याउँछ। यसमा हामीले मूलतः दुईटा पर्सपेक्टिभबाट हेर्छौँ। हाम्रा दुईटा समिति क्रियाशील छन्। एउटा उच्च स्तरीय समिति जसले कारबाहीको निम्ति सिफारिस गर्दछ र पहिलो के भइराखेको छ भनेर हेर्ने, अनुगमन गर्ने र तत्काल त्यसमा गर्नुपर्ने कार्यको निम्ति कार्य प्रारम्भ गर्ने यो विज्ञहरूको टोली हो। अहिलेसम्म हामीले हेर्दाखेरि एउटा सामाजिक सञ्जालमा भइराखेको अलिकति उत्ताउलो ढङ्गको प्रदर्शन र प्रचार प्रसार, त्यो बाटोबाट कसले कति गरेको छ भनेर हेरिराखेका छौँ। यो डे टु डे हामी रिपोर्टिङ भइ पनि राखेका छ। अर्को विषय चाहिँ सामाजिक सञ्जाल मार्फत हुने दुष्प्रचार, अलिकति मिथ्या अभिव्यक्तिहरू, खास गरेर हेट स्पिचको विषयहरू, द्वेषपूर्ण अभिव्यक्तिका विषयहरू छन्। कसैको चरित्र हत्या गर्ने किसिमले हुँदै नभएका इस्युहरूलाई राखेर, प्रमाणित नभएका कुराहरूलाई राखेर, प्रमाणितै भयो भने पनि कोही एकछिन सम्झिनुहोस्, कोही विगतमा कुनै गल्ती कमजोरी गरेर त्यो कमजोरी भुक्तान गरिसकेको छ भने पनि अहिलेको उम्मेदवार हुन पाउने त हक हो नि त उसको त। अहिले त त्यो आरोप अहिले लाग्दैन नि, त्यो आरोप त प्रमाणित भइसक्यो। प्रमाणितै नभएको कुरा समेत गरेर जुन कामहरू भइराखेका छन् त्यसलाई पनि नियन्त्रण गर्नुको निम्ति आयोगले अगाडि बढाएको छ र यसलाई यी दुईटा पर्सपेक्टिभबाट हामीले हेर्छौँ। यसको निम्ति हामीले अहिले सामाजिक सञ्जालका विभिन्न अन्तर्राष्ट्रिय स्तरमा रहेका कार्यालयहरू, देशभित्र त कार्यालय छैनन्, ती कार्यालयहरूसँग परराष्ट्र मन्त्रालय मार्फत हाम्रा सम्बन्धित देशका नियोग मार्फत यसलाई नियमन गर्नको निम्ति प्रक्रिया अगाडि बढाएका छौँ। यो पहिलो प्रयास हो हाम्रो। दोस्रो चाहिँ अहिले हामीले हाम्रै संरचना, यहीँभित्रै हाम्रा संरचनाहरू छन्। नेपाल प्रहरीको संरचना छ, नेपाल टेलिकम अथोरिटीको संरचना छ। यी संरचना प्रयोग गरेर ती विषयलाई कतिसम्मको र कस्तो कारबाही गर्न सकिन्छ, केही न केही कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। मैले यसमा सम्पूर्ण रूपले गर्न सकिएला भन्ने लाग्दैन, हामीलाई पनि लाग्दैन, तर असल सुरुवात हुन्छ र यसले केही न केही राम्रो नतिजा दिन्छ। यस्तो गर्न हुँदैन भन्ने विषयमा मान्छेलाई चाहिँ सचेत गराउँछ। हिजो मात्रै मैले यो विभिन्न यो फेसबुकहरूमा के कस्तो लेखिएको छ भनेर हेर्न लगाएँ। त्यहाँ हेर्न लगाएका कुराहरू देख्ने हो भने मलाई के लाग्यो भने एउटा समाजमा बस्ने अलिकति चेतना भएको मान्छेले के आफै त्यस्तो लेख्न सक्छ जसले लेखेको छ, अथवा एउटा कुनै चेतना भएको र यो मुलुकको परिवर्तन चाहने असल सोच राख्ने मान्छेले त्यस्तो कुरालाई थप प्रतिक्रिया दिएर अझै बढावा दिन सक्छ। मैले सोचेँ
तर आखिर गरिरहनु भएको छ। हिसाबै गर्ने हो भने उहाँ मभन्दा विद्वान मान्छे हुनु होला, हिसाबै गरेर हेर्ने हो भने, कुनै जाँच गरेर मैले भनेको होइन। त्यसकारण सामाजिक सञ्जाल असामाजिक भइदिन भएन। हाम्रा अभिव्यक्तिहरू अरूको निम्ति अप्रिय बन्ने किसिमको अभिव्यक्ति दिएर होला, कसैको निम्ति केही समय क्षणिक लाभ हुन पनि सक्ला, तर अन्ततोगत्ता त्यसले हानि गर्छ भन्ने कुरा बुझिदिनु भयो भने यो असम्भव छैन भन्ने लाग्छ मलाई। जस्तै यो आचार संहिताले पनि भनेको छ र अब तपाईँले पनि यसमा अझै स्पष्ट पार्नुभयो, तर कतिपयले यसलाई फेरि यो अभिव्यक्ति स्वतन्त्रतासँग पनि यसलाई जोड दिएर यसरी पनि फेरि आलोचनात्मक खालको टिप्पणी पनि गरिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु? होइन, आयोग विचार र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो संविधान र कानुनले दिएको जुन अधिकार छ होइन, त्यो र अन्तर्राष्ट्रिय मानकहरू पनि छन्, मूल्य मान्यता यो प्रति प्रतिबद्ध छ र त्यसरी गर्नुहोस् नै भन्छ। तर मैले मेरो स्वतन्त्रताको प्रयोग गरिरहँदा कसैको आत्मसम्मानमा चोट पुर्याउनु, कसैको चरित्र हत्या गर्नु र कसैको हुँदै नभएको विषयमा लाञ्छित गरेर उसको सामाजिक प्रतिष्ठा धुमिल गर्नुलाई मेरो परिभाषा, आयोगको परिभाषाभित्र वैचारिक स्वतन्त्रता पर्दैन। त्यो विचारको स्वतन्त्रता त होइन। हामीले भनेको स्वतन्त्रताको नाममा हुन सक्ने दुष्परिणाम आउने किसिमका क्रियाकलापहरूको नियमन हो, नियन्त्रणको पनि भाषा हामी बोलिराखेका छैनौँ। त्यसकारण यति ठान्यौँ, धेरै कुरा पनि हामीले भनेका छैनौँ, तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गरिरहँदा यदि कसैले मलाई लक्षित गरेर यस्तो विषय लेखिदियो भने म के गर्छु त्यही अर्काले पनि गर्दो हो। कुनै क भन्ने उम्मेदवारको विरुद्धमा त्यस्ता गलत कुराहरू लेखिरहँदा म उम्मेदवार भइरहेको मान्छेले मेरा विरुद्धमा लेखियो भने मैले कस्तो प्रतिक्रिया जनाउँदो हुँ त्यस्तै उसले पनि जनाउँदो हो। त्यसकारण सामाजिक सञ्जालको प्रयोगकर्तालाई हाम्रो अनुरोध एकदम व्यापक गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, राम्रो मान्छे छान्नुपर्छ भनेर एकदम चाहिँ माहौल क्रिएट गर्नुहोस्। तर यति के ठान्दिनुहोस् भने मैले लेखिराखेको कुराले, मैले भनिराखेको कुराले कतै निर्वाचनलाई नै नकारात्मक प्रभाव पर्छ कि, कतै असल मान्छे आउने ठाउँमा खराब मान्छे आउने स्थितिको सिर्जना हुन्छ कि, कतै मेरो तुष्टि त पोखाउला एकछिन होइन, एकछिन आफ्नो तुष्टि मेटाउन सकिएला, तर यसले समग्रमा सामाजिक संरचना नै खल्बन्याउने पो काम गर्ला कि, हामी जुन एउटा विविधतायुक्त एउटा चाहिँ समाजमा बसेका छौँ यसैलाई खलल पार्ने काम पो गर्ला कि भनेर लेख्दै गर्दा एकताल सोचिदिए पुग्छ। धेरै कुरो भनेकै होइन, हामी उहाँहरूको स्वतन्त्रताको सम्मान गर्दछौँ र त्यो होस् भन्ने चाहन्छौँ। यो जस्तो हाम्रो त बोर्डर एरिया पर्छ र बोर्डर बाहिर उता भारतबाट चल्ने सञ्चार माध्यमहरूले चाहिँ यताको सूचनामा पनि प्रभावित पार्ने खालको हुनसक्छ र यो सन्दर्भमा चाहिँ आयोगले के गरिरहेको छ? यसका दुईटा पाटो छन्। एउटा तराईतिर चाहिँ बाह्य क्षेत्रबाट गाडीहरूको पनि प्रवेश गरेर त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने, सवारी साधनको दुरुपयोग हुन सक्ने एउटा खतरा, दोस्रो यो प्रचार प्रसार आदि इत्यादि हुने विषय। यसलाई हामीले यसपालि अलिकति ब्रोडली सोच्यौँ। जस्तो हामी दुईटा छिमेकी देशसँग जोडिएका छौँ। हिमाली जिल्लाहरूमा चाहिँ छिमेकी चाहिँ मित्र राष्ट्र चीनका मा भएका सञ्चार माध्यमहरूको पनि प्रयोग हुन सक्छ र भारतको हकमा योभन्दा अगाडि हामीले यो काम गरेको थिएनौँ अघिल्लो निर्वाचनमा। तर हामीले निर्वाचनमा के महसुस गऱ्यौँ भने त्यो अरू बेलाभन्दा पनि त्यो चाहिँ मौन अवधिमा, अझ म त्यहाँ जोड्न चाहन्छु, मौन अवधिमा त यतापट्टि हाम्रो नेपालपट्टि बेस भएका सञ्चार माध्यमहरूले त अलि संयमित भए, तर छिमेकी बाटोमा भएका सञ्चार माध्यमको व्यापक रूपमा दुरुपयोग भएको महसुस गरेर यो पल्ट आयोगले निर्णय गरेर परराष्ट्र मन्त्रालय मार्फत छिमेकी दुवै देशहरूलाई त्यहाँबाट निर्वाचनलाई प्रभाव पार्ने गरी, निर्वाचनलाई नकारात्मक असर पार्ने गरी कुनै सामग्री पनि प्रकाशन गरिदिन भएन र कुनै पनि उम्मेदवार वा दलको पक्ष वा विपक्षमा, किनभने विदेशमा बसेर पक्ष विपक्षमा गरिरहन भएन नि त। यी नेपालकै हामी पर्याप्तै छौँ, हाम्रा उम्मेदवारको विषयमा प्रचार प्रसार गर्दा हामी नै पर्याप्त छौँ। त्यसकारण त्यो गर्न भएन भनेर त्यो रोक्नको निम्ति आयोगले अनुरोध गरिसकेको छ। साथसाथमा हामीले पछि त बोर्डर सिल त गर्छौँ नै, त्यसका अतिरिक्त अहिलेदेखि नै
हामीले सिमानाका स्थानीय प्रशासनलाई समेत अनुरोध गरेर अनधिकृत रूपमा सवारी साधनको प्रयोग हुन सक्ने र विदेशी नम्बर प्लेटका सवारी साधनहरू मार्फत हाम्रा देशका उम्मेदवारहरूले प्रचार प्रसार गर्न सक्ने अवस्थाको पनि नियन्त्रण गर्नको निम्ति हामीले आवश्यक निर्देशन दिइसकेका छौँ। यसलाई हामी पूर्ण रूपमा पालना गराउनको निम्ति प्रयत्न गर्छौँ। जस्तो यसमा मैले छानो जोड्न खोजेको चाहिँ अब लगभग तयारी पनि अन्तिम अवस्थामा पुगिसकेको छ। यो मतदान स्थलहरूको चाहिँ सुरक्षाको दृष्टिकोणले के रहेछ, त्यो जुन सुरक्षा व्यवस्थाको पाटो अलिकति बताइदिनुहोस्। अब सुरक्षा व्यवस्थाको सन्दर्भमा हाम्रो दुईवटा मूल केन्द्रीय तहमा हाम्रो गृहमन्त्रीज्यूको अध्यक्षतामा रहेको केन्द्रीय सुरक्षा समिति र हाम्रो आयुक्तज्यूको अध्यक्षतामा रहेको निर्वाचन व्यवस्थापन केन्द्रीय सुरक्षा समिति, दुईटा समिति केन्द्रमा क्रियाशील छन्। र अहिले हामीले यो सुरक्षाको सन्दर्भमा अलिकति फरक के गरेका छौँ पहिलेको भन्दा भने 753वटै स्थानीय तहमा पनि सुरक्षा संयन्त्रका समिति छन्, जिल्ला सुरक्षा समिति पनि क्रियाशील छ र केन्द्रका यी समिति पनि क्रियाशील छन्। र अहिले हामीले यसबाट अध्ययन गरेर कुन मतदान केन्द्रमा कस्तो सुरक्षा व्यवस्था चाहिन्छ र कति सुरक्षाकर्मी खटाउनुपर्छ भन्ने आन्तरिक तयारी गरिसकेका छौँ र तदनुसार सुरक्षा कर्मीहरूको व्यवस्थापन गर्ने निधो गरेका छौँ। साथसाथमा र यसमा मैले प्रश्न पारौँ, यसमा हामीले तीनै तहको सुरक्षा घेरा रहने व्यवस्था गरिएको छ। आपतकालीन सुरक्षाको निम्ति अन्य संरचनाहरू पनि क्रियाशील हुन्छन्। यो वर्षको हाम्रो अनुमान हो यो के छ भने सबै राजनीतिक दलहरूले यो चाहिँ सक्रियताका साथ निर्वाचनलाई उपयोग गरिरहेको हुनाले राजनीतिक दलहरूबाट अथवा बाह्य सुरक्षा हामीलाई त्यति ठुलो खतरनाक स्थिति छैन। बाह्य भनेको निर्वाचनमा भाग लिनेदेखि बाहेकका मैले भन्नु खोजेको। अलिकति चाहिँ दलहरूको आन्तरिक प्रतिस्पर्धा दलहरूभित्रकै र दलहरू बीचको अन्तर पार्टी प्रतिस्पर्धाका कारणले कहिलेकाहीँ त्यो प्रतिस्पर्धा अस्वस्थ हुन सक्दा सिर्जना हुन सक्ने दुष्परिणामहरूलाई चाहिँ अलिक सतर्कताका साथ हेर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई क्रियाशील गराइएको छ। अब यो चाहिँ उम्मेदवारको फिक्स भइसकेपछि अझै यसमा हामीले मिहिन ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसपछि अब कहिलेकाहीँ हामीले अलिक संवेदनशील भनिएको ठाउँ चाहिँ शान्त भनिदिएको ठाउँ चाहिँ बढी संवेदनशील पनि भइदिन सक्छ। अथवा मतदान गर्दै गर्दा कसैले मतदान कार्यमा भएको सामान्य अवरोध वा त्यहाँ भएका वाद विवादका कारणले उग्र रूप पनि लिन सक्छ। यसको निम्ति चाहिँ सबै ठाउँहरूमा सबै सुरक्षा निकायहरूलाई भनेर तत्काल अब भन्न चाहिँ हामीले आधी घन्टाभित्र भनेका छौँ। आधी घन्टाभित्र थप सुरक्षा चाहिँ संयन्त्र, थप सुरक्षा चाहिँ यो आवश्यक साधनसहित पुग्न सक्ने गरी त्यस्ता टिमहरू मोबिलाइज गर्नको निम्ति भनेर भनिएको छ। एकै चरणमा निर्वाचन गरिएको हुनाले अलिकति सुरक्षालाई अझै मजबुत पार्नको निम्ति चाहिँ अलिकति हामीलाई बढी मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। यति हुँदाहुँदै पनि सुरक्षाको कारणले निर्वाचनमा अप्ठ्यारो भयो भन्ने स्थिति सिर्जना हुन सक्दैन। आयोगले त के भन्छ भने सुरक्षा भनेको अनुभूति गर्ने विषय हो। अत्यन्त सुरक्षित भएको अनुभूति गरी भयमुक्त वातावरणमा छु भन्ने ठानेर तपाईँहरू मतदान गर्नुहोस्। सम्पूर्ण बन्दोबस्त नेपाल सरकार र आयोगले गर्छ भनेर हामीले आग्रह गरेका छौँ। यो मतगणनाको बेलामा चाहिँ मतपत्र च्यात्ने जस्तै विगतका घटनाहरू पनि भएका उदाहरणहरू छन्। त्यो बेलाको सेक्युरिटी चाहिँ कसरी एरेन्ज गर्नुभएको छ? यसपालि केही फरक व्यवस्था छ? अब यसलाई चाहिँ म पहिलो के भन्छु भने यो वर्षको मतपत्र अलिक बलियै कागजमा छापिएको छ, त्यसकारण चपाउन कठिन हुन्छ, प्रयत्न नगर्नुहोस्। पहिलो त्यो मैले अनुरोध गरिहालेँ। दोस्रो चाहिँ अहिले सबै मतदान स्थलहरूमा स्थानीय तहसँग समन्वय गरेर हामीले सीसी क्यामेराको व्यवस्था गरेका छौँ र हामी आयोगबाटै त्यो हेर्न सक्छौँ। आयोगबाटै हेर्ने गरी त्यो प्रबन्ध मिलाइएको छ। यो सबै ठाउँमा नहुन पनि सक्छ। फेरि मैले अलिकति जहाँ सुविधा पुगेको छ त्यो सम्भव भएको ठाउँमा, अन्यत्र ठाउँमा त्यसको निम्ति आवश्यक सुरक्षा बन्दोबस्त सहित र यो वर्ष अलिकति यसलाई पनि फरक गरौँ। हामीले चाहिँ त्यहाँ बस्ने प्रतिनिधिहरूलाई समेत एउटा यो चाहिँ
प्रतिबद्धता पत्रमा दस्तखत गराउँछौँ। फेरि अब त्यहाँ फेरि प्रतिबद्धता पत्रमा म चाहिँ च्यात्दिनँ भनेर लेखा छ छैन भनेर नसोधिदिनु होला, ती लेखा छ सबै। अर्थात् हामी यो मतगणना कार्यलाई सुव्यवस्थित गर्नको निम्ति मतगणना स्थलको आचार संहिता यो छुट्टै यसपालि छुट्टै बनाइएको छ, त्यसलाई पनि मोबिलाइज गर्छौँ। अब यो चाहिँ गलत गरेर निर्वाचन जित्न सकिन्छ भन्ने सोच नै बेठिक हो। त्यो नराख्न त मैले पटक पटक अनुरोध गरेकै छु, अरू विषयमा पनि त्यो छ। अब त्यति गरेर ल्याइसकेको मतपत्र भन्नुहोस् न, अब त्यो भनेको त नतिजा नै आइसकेको हो नि, गन्न मात्रै बाँकी हो। त्यसलाई पनि गडबडी गरेर जित्न सक्छु भन्ने सोच भएको मान्छेले के शासन चलाउँदा र? म के ढुक्क छु भने त्यस्तो सोच राख्ने दल र त्यस्ता उम्मेदवारहरू यो निर्वाचनमा भाग लिन आएका छैनन् भन्ने कुरामा म ढुक्क छु, आयो ढुक्क छु। अघिल्लोचोटिको निर्वाचनहरू हेर्दाखेरि चाहिँ धेरै मतहरू चाहिँ बदर भएको पनि घटनाहरू छन्। यसपालि चाहिँ यो जस्तो बदर मतलाई कम गर्ने आएको स्ट्राटेजी के छ र यो मत बदर हुने कारण चाहिँ अब अहिलेको विभिन्न राजनीतिक दलहरूले प्रशिक्षित गर्नुपर्ने नगरेका होलान्, आयोगले पनि नगरेको होला, हाम्रो भोटर एजुकेसन राम्ररी नपुगेको विभिन्न कारणहरू होलान्। तर अब अहिले चाहिँ के भयो भने दलहरू फेरि आन्तरिक आयोगले चिन्दैन भन्नुभयो, तर दलहरूले आन्तरिक तालमेल गरेर पनि गरेका छन्। यसले त यो बदरको जुन घटाउने आएको जुन योजना त त्यसमा नै असर गरिदिने खालको जस्तो पो देखिन्छ। अब यसलाई दुईटा दृष्टिकोणबाट हेरौँ भन्छु। एउटा सबै दलहरूको निर्वाचन चिन्ह एउटा लाइनमा हुन्छ, तर उम्मेदवारलाई छान्दाखेरि यो मतदाताले चाहिँ एउटै दलका सबै उम्मेदवार छान्छ भन्ने सोच राख्न हुँदैन। त्यसमा यो दल मिले पनि नमिले पनि उम्मेदवारको छान्ने नागरिकको स्वतन्त्रता भनेको उसले स्वतन्त्रलाई पनि भोट दिन सक्छ, अध्यक्षमा एउटालाई हाल्न सक्छ, उपाध्यक्षमा अर्कालाई हाल्न सक्छ, यो उसको स्वतन्त्रता हो। अलिकति यो अप्ठ्यारो यसपालि पनि किन छ भने सबै मतपत्रहरू, यसका दुईटा प्र्याक्टिकल कुरा गरौँ मैले, हामीले 6वटा मतपत्रबाट 7जना उम्मेदवार छान्छौँ। 6वटा मतपत्र छुट्टा छुट्टै छापेर जति उम्मेदवार छन् त्यतिको मात्रै चिन्ह राख्ने हो भने यो घटेर 1% झर्छ। अब 6वटा मतपत्र राखेर निर्वाचन गर्न एकदम कठिन छ, धेरै समय लाग्छ, एक दिनमा हामी यो गर्न सक्दैनौँ। एउटा त्यो इस्यु छ। अब एउटै कागजमा 6वटा मतपत्र राख्नु परेपछि अब त्यहाँ हेर्ने बित्तिकै त कुनैमा कुनै मान्छे मन पर्ला, कुनैमा कुनै मान्छे मन पर्ला। सुरुमा हेर्ने बित्तिकै त अलिकति तिरिमिरी त हुन्छ नै, धेरै चाहिँ निर्वाचन चिन्हहरू छन्, हामीले त अग्रिम रूपमा मतपत्र छापेर पठाएको छ। त्यस कारण यसमा हामीले 3वटा स्ट्राटेजी अहिले अवलम्बन गरेका छौँ। एउटा, हामीले राजनीतिक दलहरूलाई र उम्मेदवारहरूलाई आफ्नो प्रचार प्रसार गर्दाखेरि र आम नागरिकहरूलाई सबैलाई यो मतदान गर्ने तरिकाको विषयमा पनि आफ्ना कुराहरू राखिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् भनेर हामीले यो सामग्री उपलब्ध गराएका छौँ। एउटा। दोस्रो, हामीले इलेक्ट्रोनिक मिडिया मार्फत व्यापक रूपमा विभिन्न सामग्रीहरू बनाएर एउटा भोट हाल्न आउनुहोस् भन्ने एउटा सन्देश, अर्को भोट हाल्दाखेरि नबिगारिकन हाल्नुहोस् है, जुन छाने पनि हुन्छ, तर यसरी भोट हाल्नुहोस्, स्वस्तिक थाप यसरी लाउनुहोस्, पट्याउनुहोस् यसरी, खसाल्नुहोस् यसरी भन्नेसम्मका सन्देश हामीले अब यो विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार गर्छौँ, गरिराखेका छौँ। आजैदेखि अब मोबाइलमा घन्टी निर्वाचनको बज्न थालेको छ र यो निर्वाचन नसकिएसम्म विभिन्न सन्देश बोकेर बजि नै रहन्छ। यो एउटा अभ्यास छ भने अरू सामाजिक सञ्जालको कुराहरू भए। र तेस्रो चाहिँ हामीले निर्वाचनको अघिल्लो दिन सबै मतदान स्थलहरूमा यो निर्वाचन गर्ने तरिका त्यो पोस्टर नै टाँसेर एउटा मतदाता सहायता कक्षको व्यवस्था गरेका छौँ। पहिलो दिन हामी अब यो पल्ट हामीले 2 दिन हाम्रा लागि छुट्याइदिनुहोस्, देशका लागि छुट्याइदिनुहोस् भनेर अनुरोध गर्दैछौँ। अहिले गरेँ मैले। पहिलो दिन अर्थात् 29 गते सबै मतदाताहरूलाई जसको अहिले परिचय पत्र दिइन्छ, परिचय पत्र वितरण गर्ने तथा त्यो सहायता कक्षा मार्फत यो चाहिँ मतदान गर्ने तरिका सिकाउने हाम्रो योजना छ। र भोलिपल्ट त्यहाँ प्रवेश गर्दै गर्दा उहाँले हिजो मैले सिकेको ठाउँ यहाँ थियो भनेर त्यो दिन हामी अरू कुनै हस्तक्षेप गर्दैनौँ। उहाँहरूले फ्रेस दिमागमा म यसलाई भोट हाल्छु भनेर आइसकेपछि हाल्ने तरिका चाहिँ त्यहीँबाट सिकेर
पहिलो चरणमा उहाँ त्यो कोठामा प्रवेश गर्नुहुन्छ, त्यो ठाउँमा त्यहाँबाट हेर्नुहुन्छ अनि मात्रै अब आफ्नो नाम लिएर अनि मतदान गर्न जानुहुन्छ। यसलाई चाहिँ हामीले 100% कभरेज जो जान्छ त्यसले सबैले देख्न पाउँछ, यो एउटा कभरेज पुग्ने भयो। दोस्रो चाहिँ यो एकदम पुनर्ताजगी हुन्छ। पहिले के गर्यौँ भने हामीले 12-15 दिन अगाडिदेखि नै प्रचार प्रसार गर्यौँ, दोहोऱ्याएर जान सकिएन र इलेक्ट्रोनिक मिडियाको कम प्रयोग गर्यौँ, अलिक बढी चाहिँ फिल्मै गरेर गर्ने भनेर भन्यौँ। अहिले चाहिँ हामीले एकदम त्यही ठाउँको ठाउँ भनौँ भने यो बढी प्रभावकारी हुन्छ कि भन्ने अपेक्षा आएको। तर धेरैपल्ट मतदान गरिसकेका मतदाताहरू अहिले त दोस्रोचोटि हो नि त, स्थानीय तहको मतपत्र पनि फेरिएको त छैन। दोस्रोचोटि भएको हुनाले मत हाल्ने तरिकाको विषयमा पर्याप्त जानकार हुनुहुन्छ र अलिकति बदर मत घट्छ नै भन्ने हामीले अनुमान गरेका छौँ। एउटा तितो अनुभव चाहिँ म भनौँ यो मतदान गर्दाको हाम्रो यो चाहिँ यो मतपत्र बदरको अनुभव के छ भने जहाँ हामी अलिकति साक्षरता दर कम छ, उहाँहरूले अलिकति दुर्गम टाढाका नागरिकहरू हुनुहुन्छ वा बिगार्नुहुन्छ कि भन्ने ठान्छौँ, त्यहाँ चाहिँ मतदान पनि बढी हुने र मतपत्र पनि कम बदर हुने। जहाँ चाहिँ अलिकति सुविधा सम्पन्न ठाउँ छ, सहरका मान्छेहरू धेरै बुझेका छन् भनेर भन्छौँ, त्यहाँ चाहिँ मतपत्र बदर हुने बढी यो ट्रेन्ड छ। यसलाई हामीले अलिकति लापरवाही पो गरिएको हो कि, अलिक नजान्ने मान्छेले बढी सचेत भएर त्यसलाई हेर्छ, जान्ने छु भनेर प्रवेश गर्छ, नराम्रोसँग चिप्लिन्छ, त्यस्तो पो हो कि भन्ने पनि ठानेका छौँ। त्यसकारण एउटा मतदान गर्न आइसकेपछि मत बदर हुनु भनेको त यो त दुर्भाग्यपूर्ण नै हुन्छ। यो ठुलो मेहनत गरेर सबैको यो चाहिँ श्रम त्यहाँ आइसकेको हुन्छ, त्यो गर्न अनुरोध गर्छु मैले। साथसाथमा यहाँको यो मत बदरको एउटा स्टडी गर्दा के देखियो भने कुनै एकपल्टको राष्ट्रिय सभाको निर्वाचनमा 13% मत बदर भएको देखियो। राष्ट्रिय सभाको निर्वाचन जहाँ छानिएका जान्ने मान्छेले मात्रै भोट हाल्छन्, उहाँहरूको पनि 13% मत बिग्रिनु भनेको अचम्म हो नि। यो त्यसकारण यो अलिकति लापरवाही हो अथवा कसैलाई चित्त बुझेन। अब अहिले हाम्रो यो त यो पनि इस्यु आउँछ होइन, कि नो भोटको सिस्टम छैन, त्यस कारण बिगारिदिउँ कि। नो भोट भन्नु र बिगार्नु एउटै होइन, यसलाई पनि बुझिदिनु पऱ्यो हामीले। गइसकेपछि त त्यसलाई चाहिँ सदर्नै गराउनतिर लाग्नु पऱ्यो। यो वर्ष अलिकति नयाँ प्रणाली यसलाई गरेका छौँ, हेरौँ यो कस्तो हुन्छ, तर नगर्ने भन्ने होइन। हामी मेहनत गर्छौँ, कम मतपत्र मत बदर नहुने अरू कुनै उपाय भए पनि यो बिचमा हामी अवलम्बन गर्छौँ। हामी अन्त्यमा छौँ र हजुरलाई एउटा कुरा चाहिँ जस्तो उम्मेदवारहरूले जुन खर्च विवरण बुझाउँछन् त्यो चाहिँ उहाँ फर्जी बुझाउँछन् भन्ने छ, यसलाई कसरी तपाईँहरूले नियमन गर्नुहुन्छ? अब अहिले निर्वाचन आयोगले सबै राजनीतिक दलहरू परामर्शमा, खास गरेर आम सञ्चार क्षेत्र र नागरिक समाजको परामर्शमा निर्वाचन खर्चको सीमा बढाउन हुँदैन भन्ने आयो। हामीले पहिलेकै कायम गऱ्यौँ। अब त्यो सीमाभित्र बसेर खर्च गर्न इमान्दारीपूर्वक निर्वाचनमा भाग लिनु भने पुग्छ, त्यो पुग्छ नै भन्ने हाम्रो एनालाइसिस छ। कुनै उम्मेदवारले पुग्दैन भनेर भन्नुहुन्छ भने म उहाँको ब्यालेन्स सिट सहित खर्चको विवरण म आफै बनाइदिन्छु, के गर्न मिल्छ के गर्न मिल्दैन त्यो हेरेर हामी बनाइदिन सक्छौँ, सहयोग गर्न सक्छौँ। तर हामी अनधिकृत ढङ्गले त्यसलाई चाहिँ प्रयोग गर्छौँ भनेर ठान्ने हो भने कतिले पुग्छ त्यसको पनि कुनै सीमा छैन, कति भयो भने पुग्छ भन्ने पनि सीमा छैन। पहिलो हामी निर्वाचनलाई भड्किलो, खर्चिलो र अनावश्यक ढङ्गले यसलाई चाहिँ खर्च गर्ने प्रणालीलाई अन्त्य गरिदिनुहोस् भनेर भन्छौँ। अब विवरण एउटा उम्मेदवार, मैले भने एउटा इमान्दार सिद्धान्तनिष्ठ राजनीतिक दलको एउटा योग्य उम्मेदवारले जनतासँग चाहिँ गएर मत माग्दै गर्दा अथवा उसले आयोग समक्ष विवरण बुझाउँदै गर्दा गलत डकुमेन्ट पेश गर्छ, नभएको विवरण दिन्छ भनेर आयोगले कम्तीमा, है मैले भनेको कम्तीमा आयोगले यस्तो अनुमान पनि गर्न हुँदैन। तर यसको निम्ति मैले अघि भने हामीले सूक्ष्म अध्ययन पनि गर्छौँ र त्यो विवरण त्यहाँ बुझाएको विवरण यदि बेठिक हो भन्ने हामीलाई आशंका लागेमा, मैले अहिले नै तपाईँहरू मार्फत घोषणा गर्दैछु, लागेमा आयोगले त्यो चाहिँ रजिस्टर्ड अडिटर सकिन्छ भने चाहिँ हाम्रो यो चाहिँ लेखा परीक्षणको चाहिँ विभाग, महालेखा परीक्षकको विभाग मार्फत हामीले अडिट गराउँछौँ।
योभन्दा अगाडि राजनीतिक दलका उम्मेदवारहरूले बुझाएको खर्चको अडिट गराएको अवस्था रहेनछ। अहिले हाम्रो आयोगले चाहिँ सबै ठाउँको त यो सम्भवै हुँदैन, केही ठाउँहरूको यो अडिट पनि गराएर हेरौँ भन्ने हामीले सोचाइराखेका छौँ। यो हामीलाई अधिकार दिन्छ कानुनले। त्यसकारण भोलि अडिट गर्दा बेठिक देखिने कुरो पनि त गरिदिनु भएन उहाँले। खर्चको विवरण त राम्ररी पेस गरिदिनु पर्ने स्थिति भयो र यो खर्चको विवरण फेरि कुनै न कुनै रूपमा भोलि दलहरूको खर्चसँग पनि जोडिएर आउला र दलहरूको पनि त वार्षिक खर्चको विवरण बुझाउनु पर्ने हुन्छ। त्यसकारण अब अहिले दुईवटा कुरा चाहिँ अहिले भन्नुपर्ने भयो मैले। एउटा, तोकिएको सीमाबाट भन्दा बढी खर्च गर्दै नगर्नुहोस्, गर्नुहुन्छ भने मैले यति खर्च गरेँ, मेरो उम्मेदवारी रद्द होस्, भए पनि होस् भनेर खुलस्त भन्नुहोस्, ढाँट्न चाहिँ नढाक्नुहोस्। बढी पेस गर्नुभएछ भने हामी त्यसको अनुगमन गर्छौँ, बढी गर्नेको उम्मेदवारी जान्छ, कारबाही हुन्छ, कारबाही पनि सहनुहोस्। कहिलेकाहीँ त गलत गरेको कारबाही सहन पनि तयार हुनुपर्छ। एउटा त गर्दै नै नगर्नुहोस् भन्छु म, है। दोस्रो कुरो चाहिँ तपाईँले जे बुझाउनुहुन्छ सही बुझाउनुहोस्। बुझाइसकेपछि मैले बुझाउन त त्यति बेला बुझाएको थिएँ, तर अहिले पो मैले 4 वर्षपछि थाहा पाएँ मैले गलत बुझाएको रहेछु भनेर यो निन्द्राबाट उत्रिने काम पनि कसैले नगरिदिनुहोस्। यो राम्रो होइन। यसले तपाईँहरूको पदलाई घटाउँछ, तपाईँहरूको मर्यादालाई घटाउँछ, कहीँ कतै आयोगलाई झुक्क्याउने नाममा आफै झुक्किनु पो भएको छ कि, कहीँ कतै आयोगलाई त फसाउन सक्छु भन्ने ठान्दा आफै फस्नु पो हुन्छ कि भन्ने कुरा 4 ताल सोच्नुहोस्। 1 ताल हो लेख्ने, धेरै ताल लेखिरहनु पर्दैन। यो पनि हामी आग्रह गर्छौँ र यसलाई नीति अनुसन्धान प्रतिष्ठान तथा आयोगको स्पेसल टोलीले सूक्ष्म अनुगमन पनि गर्छ र त्यसलाई हामीले उहाँको खर्चसँग मिलेन भने हामीले गरेको अध्ययनको खर्चलाई ठिक हो भन्ने मानि त्यो खर्च बेठिक हो भनेर कारबाहीको प्रक्रिया पनि सुरु गर्छ। हस्, धन्यवाद। धन्यवाद।